आउनुहोस् आजको 8औं श्लोकलाई प्रारम्भ गरौँ। अत्यन्त राम्रो भावले यानी चित्त लगाएर यो 8औं श्लोकलाई पहिले पाठ गरौँ। शरीरं यदवाप्नोति यच्चाप्युत्क्रामतीश्वरः गृहीत्वैतानि संयाति वायुर्गन्धान्निवासयात्। पदच्छेद शरीरं यत् अवाप्नोति यत् च अपि उत्क्रामति ईश्वरः गृहीत्वा एतानि संयाति वायुः गन्धान् निवासयात्। वायुः गन्धान् इव आशयात्। यो पदच्छेद भयो। हिजो हामीले भगवद गीताको पुरुषोत्तम योगको 15 अध्यायको 7औं श्लोकमा हामीले एउटा बहुतै गजबको भगवान श्री कृष्णको आश्वासनपूर्ण वाक्यलाई श्रवण गर्यौं। हामी आफूलाई गरिब, धनी, असहाय इत्यादि हामी आफूलाई सम्झिन्छौं। तर भगवान भन्नुहुन्छ, हे अर्जुन, यो जीवलोकमा जीवभूत भएको यानी अज्ञान उपाधिले यो ग्रस्त भएको जुन जीवरूप छ, यो वास्तवमा मेरै स्वस्वरूप, मेरै अंशभूत आत्मा हो। तर प्रकृतिमा स्थित मन सहित 5औं इन्द्रियहरूको बसमा परेर आकर्षित भएर आफूलाई स्वस्वरूपको पहिचान गर्न सक्दैन र आफूलाई एउटा एकदम सानो तहमा राख्दछ। यसको अर्थ के भयो? अलिकति ध्यान दिएर हेर्नुहोस्। भगवान परब्रह्म परमात्मा सच्चिदानन्द घन श्री कृष्ण के भन्नुहुन्छ? ब्रह्मादि सम्पूर्ण देवताहरू पनि मेरा अंश हुन्। देव जति पनि जे छन् सबै मेरै अंश हुन्। मनुष्यलाई आफ्नो विशेष अंश बताउनुहुन्छ। मम एव सनातन अंश। शब्द एव शब्दको अर्थ हुन्छ मेरो नै। पक्का बनाउनको लागि नै शब्द एकदम पक्का बनाउनको लागि मेरो नै सनातन अंश हो। तर जसरी त्यो हिजो उदाहरण दिए अनुसार भेडा बाख्राको बीचमा भएको सिंहले आफ्नो स्वजातीय विस्मरण गरेर, आफ्नो जुन म को हुँ भन्ने कुरो विस्मरण गरेर उसले जुन आफूलाई म भेडा बाख्रा नै हुँ भन्ने खालको साधारण कुरा आफूलाई सम्झेको थियो, त्यसरी नै परमात्माको सच्चिदानन्द अंश आत्मा आज आफूलाई मन रूप, बुद्धि रूप अथवा संसारका अनेक प्रकारका कुराहरूमा म निर्धन छु, म धनवान छु इत्यादि कुराहरूमा आफूलाई लपेटिरहेको छ। र जुन यो 7औं श्लोकको यो बडा गजबको श्लोक छ, भगवानले प्रतिज्ञा सहित भन्नुभएको छ, अर्जुन यो अंशभूत आत्मा मेरो नै अंश आत्मा हो। त अब यहाँ भूल के भएको छ भन्दा म भगवानको हुँ। यो एउटा हाम्रो शास्त्रमा, यो हाम्रो भक्ति सम्प्रदायहरूमा यो शब्द प्रयोग गरिन्छ। अहम कृष्णस्य, म कृष्णको हुँ।
म परमात्माको हुँ। अब हेर्नुहोस्, भक्तहरूले परमात्माको पनि भन्दैन, किन परमात्मा भन्ने बित्तिकै निर्गुणको उपासना हुन्छ, ब्रह्म भन्ने बित्तिकै निर्गुणको उपासना हुन्छ। यहाँ वास्तवमा के भन्छ, अहम कृष्णस्य दासः, अहम कृष्णस्य, म परमात्मा, म कृष्णको हुँ, म मेरो स्वामीको हुँ। त यहाँ अर्थ के भयो भन्दाखेरि म भगवानको हुँ यस्तो भाव राख्नुपर्ने हो। तर साधकले भूल के गर्दछन् भन्दा, साधकले भूल आफूलाई म परमात्माको हुँ भन्नुभन्दा म संसारको यावन मात्र पदार्थमा म अनुरक्त छु। मैले यसो गरिनँ भने म एउटा महाभारतकै सम्बन्धित प्राणनाथजीको एउटा शब्द हजुरहरूलाई निवेदन गरौँ। जीवले के भन्छ अरे भने, मेरी मेरी करते दुनी जात है, बोझ ब्रह्मांड सिर लेवे, पाऊ पलक का नहीं भरोसा, तो भी सिर सर्जन को न देवे। बस मेरो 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 भनेर पूरा जीवन व्यतीत हुन्छ, तर पनि मेरो मेरो भन्दा भन्दै जीवन बित्यो, तर आफ्नो शिर यानी आफ्नो समर्पण सर्जनहार परमात्मामा गर्दैन। यसको अर्थ के छ भने, म परमात्माको हुँ भन्ने जुन भावना हो, यो जुन प्रेरणापूर्ण भावना हो, यसलाई सम्पूर्ण रूपले आत्मसात गर्दैन र म संसारको यावन मात्र हुँ भन्न उसले विचार गर्दछ। अब सत्संग सुनिसकेपछि हामी के गर्छौँ भन्दाखेरि, बार बार हामी यो सत्संग सुन्छौँ, मनलाई परमात्मामा लगाऊ, बुद्धिलाई परमात्मामा लगाऊ, आफ्ना इन्द्रियहरूलाई परमात्मामा लगाऊ, अनि हामी कोसिस गर्छौँ लगाउन। तर त्यसमा एउटा सानो एउटा बारीक भूल के भइरहेको हुन्छ भने, हामी मन परमात्मामा लगाउँछौँ, बुद्धिलाई परमात्मामा लगाउँछौँ, तर आफूलाई कहिल्यै पनि परमात्मामा लगाउँदैनौँ। आफ्नो अट्याचमेन्ट जुन छ त्यो परमात्मामा हुँदैन। परमात्मा र आफूमा एउटा भिन्नता बनिरहेको छ। त्यसकारणले भक्ति शास्त्रहरूमा आफ्ना आफ्ना सम्बन्ध अनुसार कहीं अद्वैत सम्बन्ध छ, कहीं द्वैताद्वैत सम्बन्ध छ, कहीं विशिष्टाद्वैत सम्बन्ध छ, इत्यादि सम्बन्ध मध्ये जस्तो हाम्रो एउटा परम्परामा के छ, तुम दुलहा मैं दुलहिन, तिमी मेरो प्रियतम हो, म तिम्री अंगना हूँ, म तिम्री प्रियतमा हूँ, बस और नजानो बात, अर्को केही पनि कुरो छैन, यही कुरो छ। यानी हामी आफूलाई कहिल्यै पनि समर्पण गर्दा हामी मन समर्पण गर्न खोज्छौँ, बुद्धि समर्पण गर्न खोज्छौँ। मन समर्पण गर्दा गर्दै एउटा तानाबानामा लागेको हुन्छ, फेरि भाग्छ मन। तर तपाईँ विचार गर्नुहोस्, सद्य नवजात शिशु आमाको काखमा आइसकेपछि त्यो सद्य नवजात शिशुप्रति मन लगाउनका लागि आमाले अथवा बाबाले केही पनि साधना गर्नै पर्दैन, स्वतः मन त्यो बालकमा समर्पित हुन्छ। अब आफ्नो जीवन हुँदैन, ऊ भोकायो कि, ऊ तिर्खायो कि, उसलाई पीडा भएको छ कि, यो रुँदैछ, पेट पो दुख्यो कि, के भयो कि, इत्यादि कुरामा दिन रात विचार गर्नुहोस्। राति सुत्दाखेरि पनि, घोर निद्रामा पनि त्यो बालकलाई अलिकति केही, त्यो सद्य नवजात शिशुलाई अलिकति केही भयो भने पनि आमालाई पहिले थाहा भइहाल्छ। त्यसकारणले घोर निद्राबाट उठेर पनि त्यो बालकको सेवा, त्यो शिशुको, त्यो बालिकाको सेवा आमाहरूले गर्दछन्। कारण के छ भने, त्यो बालक प्रतिको जुन सम्बन्ध छ, निस्बत छ, त्यो प्रगाढ भयो, त्यो एकदम मजबुत भयो। त्यो त्यसरी नै हामीले आफूलाई म कृष्णको हुँ, म परमात्माको हुँ, यो भाव पहिले डेभलप गर्नुपर्दछ। आफू परमात्माको भएपछि परमात्मासँग प्रीति हुन्छ, परमात्मासँग एउटा भित्रबाट प्रेम भाव बढ्न थाल्दछ, अनि प्रेम भाव बढ्न थालेपछि त आपसे आप परमात्मामा मन पनि लाग्छ अनि बुद्धि पनि लाग्छ।
तपाईं विचार गर्नुहोस्। हामी कयौं उदाहरण यस्ता सुन्छौं। यो उदाहरण धेरै राम्रो त छैन, तर म उदाहरण दिन्छु हजुरलाई। कयौं उदाहरण यस्ता छन् कि छोरो मातापिताको परम भक्त हुन्छ, विवाह भइसकेपछि बिस्तारो बिस्तारो परिवर्तन आउँदै जान्छ र ऊ अब मातापिताको त हुन्छ, तर मातापिता भन्दा पहिले श्रीमतीको हुन्छ। किन भन्दाखेरि मातापिताको प्रेममा एउटा डिस्टेन्स थियो, श्रीमतीको प्रेममा डिस्टेन्स छैन, श्रीमतीसँग एकाकार भयो। श्रीमती जसले एउटा घरमा जन्म लिएर 22औं वर्षसम्म एउटा घरमा बसेर, तर त्यो घरलाई परित्याग गर्दा रुनु कराउनु सबै कुरो हुन्छ, तर पतिदेवसँग आएपछि यदि प्रेम भयो भने आपसे आप मन त्यहाँ लाग्न थाल्दछ। आमा बाउले बोलाउँदाखेरि पनि फुर्सद छैन भनेर नजान सक्छन्। यदि ससुरालमा श्रीमानजीले राम्रो प्रेम भाव दिए, त्याग र समर्पण पूर्ण प्रेम भयो भने निश्चित रूपमा त्यही घरलाई नै आफ्नो मान्न थाल्छन्, किन त्यहाँ प्रेम डेभलप हुँदै जान्छ। अब त्यहाँका हर पदार्थसँग, त्यहाँका हर व्यक्तिहरूसँग, त्यहाँका हर वस्तुसँग त्यो जुन स्त्री छ उसको एकाकार हुन थाल्दछ। यो बिग्रियो, यो भत्कियो, यसलाई यसरी चलाउनु पर्छ, यसलाई यसरी चलाउनु पर्छ। आमा बाउको घरमा सब वस्तुहरू चलाउँदा फुर्मासे गरेर चलाउने आदत हुन्छ, तर आफ्नो घरमा आइसकेपछि, आफ्नो जिम्मेवारी आइसकेपछि अनि मान्छे आपसे आप धेरै प्रकारले सुधार हुँदै जान्छ। त्यसकारणले म भगवानको हुँ भन्ने यो जुन सम्बन्ध छ, यो सम्बन्धलाई मजबुत बनायो भने अनि आपसे आप भजन पनि हुन थाल्दछ, सुमिरन पनि हुन थाल्दछ, बन्दगी पनि हुन थाल्दछ। त्यसकारणले तुलसीदासजीले एउटा बहुत मिठो शब्द लेख्नु भएको छ दोहावलीमा, बिगरी जन्म अनेक की सुधरै अबहि आजो, होहि राम को नाम जपो, तुलसी तज कुसमाजो। भगवान तुलसीदासजी भन्नुहुन्छ, यदि जीवनलाई सुधार्नु छ भने होहि रामको नाम जपू, पहिले रामको बन, यानी परमात्माको पहिले बन अनि नाम जप गर। परमात्माको भएर नाम जप गर्दाखेरिको आनन्दै अर्कै हुन्छ। यसका लागि अलिकति म गोपीहरूको सन्दर्भलाई लिएर उदाहरण दिउँ। गोपीहरू भागवतमा गोपी गीत आदिमा वर्णन आउँदछ, गोपीहरू जे पनि गर्दछन् त्यो मात्र कृष्णको प्रसन्नताको लागि गर्दछन्। हरेक कुरो जे पनि उनीहरू गर्छन्। प्रत्येक दिन उनीहरू ग्वाल जातिका छन्, गाई पाल्ने जातिका हुन्, त्यसकारणले गाई पाल्दछन्, दूध ल्याउँदछन्, दूधलाई तताएर दही बनाएर माखन बनाउने प्रोसेस गर्दाखेरि भावना के हुन्छ, यादो हने बहनने मथनो पलेप, प्रेङ्खेङ खनार भरुदितो क्षणमार जनादो, गायन्ति चैन मनुरक्त दियो श्रुकण्ठ्यो, धन्या ब्रजस्त्रिय क्रमचित्तयान। यो माखन जुन निस्किन्छ यो मेरो कृष्णको लागि हो। खानका लागि घरका सबैले खान्छन्, तर कृष्णको लागि हो। आज म यो खालको वस्त्र लगाउँ, यसले कृष्ण प्रसन्न हुनुहुन्छ। आज म पूजा गर्दाखेरि यो ढङ्गले पूजा गरौँ, कृष्ण प्रसन्न हुनुहुन्छ। एउटा हुन्छ लकीरका फकीर, पण्डित पुरोहित अथवा सिकाउनेवालाले जसरी सिकायो डेली पूजा त्यसरी नै हुन्छ। घन्टी कसरी बजाउने, नुहाइदिने कसरी, तर एउटा परम भक्त भावपूर्ण ढङ्गले भक्ति गर्दछ। उसका भक्तिमा प्रकार परम्परालाई नछोडिकन नयाँ नयाँ प्रकारले पूजा गर्दछ। परमात्माका लागि नयाँ नयाँ वस्त्र आउँदछ। हर प्रकारको यस्तो कुरो हुन्छ। त्यसकारणले सबैभन्दा पहिली जरुरत रहेछ भगवानले जुन 7औं श्लोकमा जुन भन्नुभएको छ, पहिली तिमी मेरो सनातन अंश हो,
यानी म र तिमीमा कुनै पनि प्रकारको फरक छैन। फरक तिमीले बनायौ, प्रकृतिलाई बीचमा ल्यायौ तिमीले, मायालाई बीचमा ल्यायौ तिमीले। माया जवनिका छन्न कुन्ती स्तुतिमा वर्णन गरेको छ। तर मैले कहिल्यै तिमीलाई छोडेको छुइनँ, म हमेशा सम्भवामी, युगे युगे तिम्रो लागि म आउँदछु। र यो प्रकारले भक्ति गर्दाखेरि निश्चित रूपमा हाम्रो भक्तिमा एउटा नयाँ अंकुर पलाउँदछ। अब हेर्नुहोस्, भगवान के भन्नुहुन्छ, तिमी मेरो शुद्ध सनातन मेरो नै अंश हौ, तर मन सहित प्रकृति द्वारा उत्पन्न मन सहित 5 इन्द्रियको परवश भएर तिमीले मलाई छोड्छौ। अब त्यो मन सहित 5 इन्द्रियले जीवलाई कसरी भट्काउँछ, आउनुहोस् आजको जुन श्लोक छ यस श्लोकको अर्थघटन गरौँ। हेर्नुहोस्, हामीले श्लोक पढिसकेका छौँ। शरीरम यदवाप्नोति यच्चाप्युत्क्रामतीश्वरः गृहीत्वैतानि संयाति वायुर्गन्धान्निवासयात्। वायु एउटा उदाहरण दिँदै हुनुहुन्छ। यो उदाहरण के हो त्यसलाई पहिले हेर्नुहोस्। वायु आशयात गन्धान इव। वायु भनेको वायुले, हावाले, आशयात भनेको आशय भनेको ठाउँ। त्यसकारणले आशय शब्द ठाउँको लागि प्रयोग भएको छ। हामी भन्छौँ नि जलाशय, जलाशय भने जलको ठाउँ। आशयात भनेको एउटा ठाउँबाट गन्धान, गन्धलाई, अब यसमा गन्धलाई भन्नाले सुगन्ध, दुर्गन्ध इत्यादि सबै गन्धलाई जसरी, अब यहाँ उदाहरण हेर्नुहोस्, हावाले जसरी गन्धलाई एउटा ठाउँबाट अर्को ठाउँमा पुर्याउँदछ। अघि पहिले अर्थ सक्नुहोस्। ईश्वर, ईश्वर, यहाँ ईश्वर शब्द परमात्माको वाचक होइन। यहाँ ईश्वर हो मन इन्द्रियहरूको स्वामी आत्मालाई ईश्वर भनेको छ। ईश्वर जीवात्माले अपि पनि यत शरीरम उत्क्रामते, यत शरीरम उत्क्रामति, यत भनेको जुन शरीरम शरीरलाई उत्क्रामति छोडिदिन्छ। अनि एतानी यी जति पनि मन र 5 इन्द्रियहरूको तन्मात्रा इत्यादि जति पनि छ त्यसलाई गृहीत्वा ग्रहण गरेर च अनि यत जुन शरीरलाई अवाप्नोति प्राप्त गर्दछ सम्याति त्यो शरीरमा जान्छ। अब हेर्नुहोस्, यो बहुत गजबको कुरो छ। यो हाम्रो जुन जीवन छ नि बडा विचित्र जीवन छ। हाम्रो यहाँ 2 प्रकारको फिलोसफी छ, एउटा इस्टर्न एउटा वेस्टर्न फिलोसफी, जसलाई यसलाई हाम्रो देवनागरी भाषामा भनिन्छ चारवाक सिद्धान्त र दैविक सिद्धान्त, आध्यात्मिक सिद्धान्त। चारवाक सिद्धान्त भनेको के हो भन्दाखेरि यावत जीवेत सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेत भस्मी भवति सद्यस्तु। जीवेत तल्लो लाइन विस्मरण भयो। यसको अर्थ के हो भने जबसम्म बाँचिन्छ ऋण गरेर भए पनि घिउ खाउँ। त्यो जमानामा घिउको चलन धेर थियो होला। अहिलेको अर्थ इन्जोय गर्नु, ऋण गरेर भए पनि इन्जोय गर, खूब इन्जोय गर। भोलि खत्म हुने शरीरको के भरोसा छ? यानी पुनर्जन्मको यो एउटा चारवाक सिद्धान्तको नास्तिक परिप्रेक्ष्यको उदाहरण दिएको। अहिले जति पनि
हेर्नुहोस्, आजको जुन वर्ल्ड छ, आजको जुन संसार छ नि, यो बडा विचित्र भूल भलवनीको संसार छ। कसरी भन्दा यो सम्पूर्ण संसार आजको जुन छ स्टक मार्केटमा चल्दछ। हरेक कुरोको स्टक मार्केट छ। सुन चाँदीको मात्रै होइन, साग सब्जी आलुहरू इत्यादि सबैको स्टक मार्केट छ। यो स्टक मार्केटमा माथिको एउटा लेभल हुन्छ, वर्ग हुन्छ, त्यो बडा बुद्धिमान वर्ग हुन्छ र पुरा संसारभरिको सम्पत्ति त्यो माथिल्लो लेभलमा बसेको मान्छेले युज गरिरहेको हुन्छ। तपाईँ चाहे अम्बानी भन्नुहोस् अथवा यो जुकार वर्ग भन्नुहोस्, यो जति भन्नुहोस्, सबै के हुन् भन्दाखेरि मान्छेलाई आफ्नो साधन प्रयोग गराएर अनि धनवान बनिने कुरो हुन्छ माथिको। र धेरै खेप के हुन्छ भन्दाखेरि जस्तो सहकारी ब्याङ्कहरू यिनीहरू डुब्दछन्। डुब्नुको अर्थ के हो भन्दा घाटा लागेर डुबेको प्राय हुँदैन, त्यो माथि बसेको जुन युनिट छ त्यो युनिटले घपला गर्छ अनि घपला गरेर डुब्दछ। देश पनि त्यस्तै हो, माथि बसेको जुन देश चलाउने जुन युनिट छ त्यो युनिटले बदमासी गरेपछि देश डुब्दछ। पब्लिकले देश डुबाउने होइन, पब्लिक त बिचारा जीवनभरि के अरे ट्याक्स दिदिकन मर्दछ। पब्लिक त हरेक चिजमा ट्याक्स। तपाईँ एउटा साबुन किन्न जानुहोस् ट्याक्स, तपाईँ जे किन्न जानुहोस् ट्याक्स, र त्यो अरबौं डलरको रुपियाँको ट्याक्सलाई त्यो माथि बसेको युनिटले उपयोग गर्दछ। त्यसलाई राम्रो युटिलाइज गर्न सक्यो भने देश स्वर्गभन्दा पनि सुन्दर हुन्छ। तर आफ्नो घर मात्रै भर्ने खालको युटिलाइज गरे भने देशलाई सर्वनाश गर्छ, पब्लिकलाई नाङ्गो बनाइदिन्छ। 2 जना 4 जना 10 जना 50 100 जना मान्छे धनवान हुन्छन्। यो हेर्नु, ग्रहण गर्ने कुरो हो। यो कसरी ग्रहण हुन्छ र यो चारवाक सिद्धान्तमा के छ भने बस यही सिद्धान्त हो। अरूलाई मतलब नराख, मस्ती ल्याऊ, आनन्द ल्याऊ। यसमा धर्म कर्मको मतलबै छैन। मस्ती ल्याऊ, आनन्द ल्याऊ। म काठमाडौँमा हुँदाखेरि केही भद्र भलाज्मी व्यक्तिहरू, जो राम्रो वर्गको पारिवारिक व्यक्तिहरू मेरो पासमा आउनुहुन्छ। मलाई भन्नुहुन्छ, गुरु महाराज तपाईँ यति राम्रो काम गर्दै हुनुहुन्छ, हामीले चिने जानेका मान्छेहरूलाई बोलाउने धेरै कोसिस गर्दछौँ तर आउँदैनन्। उनीहरूले चाह्यो भने तपाईँको यो आश्रम त उनीहरूको लागि सामान्य खेल कुरो हो, त्यति पैसा छ। तर मैले अहिलेसम्म देखेको हिसाबले जसका पासमा धेरैभन्दा धेरै पैसा छ त्यो मान्छेको दिने आदत बहुत कम्ती हुन्छ। जस व्यक्तिको पासमा कम पैसा हुन्छ त्यो व्यक्तिको भित्र दिने प्रवृत्ति धेर हुन्छ। तर त्यो ठुलो जुन वर्ग, जो ठुलो वर्ग आफूलाई देखाउँछन्, तपाईले हेर्नुभयो भने आश्चर्य गर्नुहुन्छ। पार्टीहरूमा, खान पिउनमा एक रातमा लाखौं रुपियाँ फ्याँकिदिन्छन्, लाखौं रुपियाँ। तसर्थ चारवाक सिद्धान्त के हो भन्दा यो खालको सिद्धान्त हो। खाना मौज आनन्द गर, बम्बई से आया मेरा दोस्त इत्यादि। तर हाम्रो जुन अध्यात्म सिद्धान्त के छ भने पुनर्जन्मको सिद्धान्त छ। नै, तिम्रो शरीर मर्दछ तर तिमी मर्दैनौ। तिम्रो शरीर समाप्त हुन्छ तर तिमी मर्दैनौ, तिमी हमेशा छौ। त्यसकारणले के हुन्छ, यो श्लोक राम्ररी हेर्नुहोस्। जसरी हावा यानी वायु आफ्नो ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि कुनै पनि प्रकारको गन्ध, एउटा पुष्प वाटिकाबाट हावा पवन निस्कियो भने पुष्प वाटिकाबाट निस्किएर जाँदाखेरि त्यो पवनमा, त्यो हावामा गुलाबको महक, कमलको सुगन्ध, चमेली, चम्पा, जुई, मोगरा आदिको दिव्य सुगन्धलाई लिएर हावा निस्केर जान्छ। तर त्यो हावाले बोकेर हिँडिरहँदैन, उसको काम हो मात्र लैजाने, एक ठाउँबाट अर्को ठाउँ लैजाने, उसको काम त्यति मात्र हो, गर्दछ उसले। अघि त्यसरी नै यो आत्मा यानी यो जीवात्मा पनि
ईश्वरः अपि जीवात्मा पनि यत शरीरम उत्क्रामति, जुन शरीरलाई छोड्दछ। अब हेर्नुहोस्, एउटा जुन शरीर छ यो शरीरलाई छोडेर जाँदाखेरि, शरीरलाई छोड्दा के छोड्यो उसले भन्दा यो बाहिरको खोललाई मात्रै छोड्दछ, तर यसमा काम गर्ने जुन सफ्टवेयरहरू हुन्, यसमा काम गर्ने जुन आन्तरिक तत्त्वहरू हुन्, जस्तो इन्द्रियहरूको वृत्ति, कान यी डढेर सकिन्छ तर कानको श्रवण शक्ति समाप्त हुँदैन। कानको श्रवण शक्तिद्वारा जुन कर्म भनिएको छ, आँखा जल्दछ तर आँखाबाट हुने जुन दृश्य शक्ति हो, जिब्रोबाट हुने जुन रसना शक्ति हो, छालाबाट हुने जुन स्पर्श हो, त्यो कहिले पनि जाँदैन। त्यो आत्माले के गर्दछ भने मन, चित्त, बुद्धि, अहंकार, अब पाँचौं इन्द्रियबाट, श्रवण, त्वचा, नेत्र, रसना, नासिका, पाँचौं इन्द्रियबाट प्राप्त भएको जे पनि कुरो छ त्यसलाई मनले आफ्नोमा ग्रहण गरेर राख्दछ। अनि राखेपछि के हुन्छ भने अब शरीरको समय पुरा भयो, शरीरलाई छोडेर जब आत्मा निस्किन्छ, आत्मा निस्केर जाँदा आत्मा एक्लै जाँदैन। जसरी राजा अथवा मुख्य व्यक्ति जब आफ्नो ठाउँबाट कहीँ जाँदाखेरि एक्लै लुखुर लुखुर हिँड्दैनन्, उनका साथमा उनको युनिट हुन्छ, उनका साथमा उनको एउटा बडीगार्ड हुन्छ, जे हुन्छ इत्यादि कुराहरू। त्यसरी नै ईश्वर रूपी आत्मा जब एउटा शरीरबाट निस्केर जाँदा मन, बुद्धि, अहंकार साथमा जान्छ। त्यही कुरो यहाँ भन्नुहुन्छ, यत शरीरम उत्क्रामति, जुन शरीरलाई छोड्दछ। अनि त्यहाँबाट एतानी भनेको, एतानी पूर्व श्लोकबाट खिचेर ल्याउनुपर्छ। एतानी भनेको मन सहित पाँचौं इन्द्रियहरूलाई गृहीत्वा ग्रहण गरेर, इन्द्रियलाई ग्रहण गर्नु भनेको इन्द्रियभित्र रहेको जुन इन्द्रिय शक्ति छ, जस्तो आँखाले हेर्ने, कानले सुन्ने, त्यसबाट हुने जुन जुन रूप, रस, गन्ध आदि छ त्यस कुरालाई यहाँ लेखेको ग्रहण गरेर च। अनि यत अर्को जुन शरीरलाई उसले प्राप्त गर्दछ, अवाप्नोति प्राप्त गर्दछ, सम्याति त्यसमा लगेर बस्दछ। त्यस कारणले तपाईहरुले हेर्नुहोस् प्राय कि प्राय एउटै घरमा एउटै आमा बाउका चारवटा सन्तान छन् भने लगभग चारैवटा सन्तानको नाक, मुख, यताउता शरीरको फिगर आमा बाउसँग धेरै कुरो मिल्दछ। डिएनए एउटै हो लगभग, तर एउटा कुरो तपाईँ विचार गर्नुहोस्, स्वभाव चारैजनाको अलग हुन्छ। अनि त्यो स्वभाव अनुसार आमा बाउसँग मिल्न पनि सक्छ, नमिल्न पनि सक्छ। स्वभाव चारैजनाको अलग अलग हुन्छ। एउटा लोभी हुन्छ भने एउटा उदार हुन्छ, एउटा अल्छी हुन्छ भने एउटा, मतलब तपाईले राम्रो प्रवृत्ति बनाएर हेर्नु भने आफ्नै छोराछोरीमा तपाईँ हेर्नु। कारण के हो भन्दा कारण यही हो कि एक्चुअली कारण त्यसको के छ भन्दाखेरि त्यो पहिले शरीरको जुन डिएनए हो अथवा शरीरको जुन संरचना हो, त्यसका जुन भित्रका अवयवहरूका संरचनाहरू आमा बाउका रज र बीजद्वारा बन्यो। परमात्माको कृपा भयो, अंग प्रत्यंग इत्यादि बन्यो, त्यो ठीक छ। तर यसभित्रको जुन भित्रको तत्त्व जसले शरीर चल्दछ, जुन मन हो, जुन बुद्धि हो, जुन अहंकार हो, मूल रूपमा पहिलिकाबाट आएको छ। त्यसकारणले त्यो भित्रको प्रवृत्ति प्राय पहिलेबाट आएको प्रवृत्तिबाट सुरु हुन्छ। त्यसकारणले यो खालको यो भनाइ छ। र अब मन सहित पाँचै मन षष्ठानी भनेको 6, तर मन सहित 6 भनेको श्रवण, त्वचा, नेत्र, रसना, आँखा। श्रवण कान, श्रवण त्वचा छाला, नेत्र आँखा, रसना जिब्रो, नासिका नाक, यी पाँचै इन्द्रिय र मनलाई मिलाउँदा 6 भयो।
अब यो पाँचौं इन्द्रिय र छलाई मिलाउँदाखेरि कसरी जीवात्मालाई कसरी भुल भुलवनीमा परेको छ, जीवात्मा कसरी बाँधिन्छ। अब यो श्लोकको जुन यो कुरोको जुन खुलासा हो यो 9वां श्लोकमा गरेको छ र 9वां श्लोकको विवेचन भोलि हजुरहरूसँग गर्ने। कृष्ण कन्हैया लाल की जय। यदि आत्माले ज्ञान प्राप्त गरिसकेपछि र ज्ञानको प्र्याक्टिकल साधना गरिसकेपछि बिस्तारो बिस्तारो अनुभव गर्यो भने के हुन्छ भन्दा भगवद् गीताको 13 अध्यायको 31 श्लोकमा श्री कृष्ण भन्नुहुन्छ, शरीरस्थोपि कौन्तेय न करोति न लिप्यते। आत्मा शरीरमा बसेको छ, विषयहरूको सेवन गर्दैछ, पूरा संसारभरि संसारका उसको जिम्मेवारीमा आएको कुरो बखुबी रूपमा निर्वहन गर्दैछ, उसको जे जिम्मेवारी आएको छ। तर आत्माले जब आफूलाई जान्दछ न करोति न लिप्यते, ऊ लेपायमान हुँदैन। ऊ बिल्कुल जसरी परमात्मा लेपायमान हुनुहुन्न। श्रीमद् भागवतमा कथा हुँदछ, नारदजीलाई विचार आयो भगवान श्री कृष्ण अत्यन्त विश्वका परम सुन्दरी 8 पटरानीहरू अनि भौमासुरको जेलमा बन्द भएका 16,100 रानीहरूसँग वैवाहिक संस्कार गरेपछि अलग अलग रूप धारण गरेर भगवान श्री कृष्ण रानीहरूसँग बस्नुहुन्छ, छोराछोरी जन्माउनुहुन्छ, विषयमा चुर्लुमै डुब्नु भएको छ। नारदजीलाई त्यस्तो लाग्यो। नारदजी जीवात्मा हो नि त, यद्यपि उनी परम भक्त हुन् तर मूल रूपमा त जीव हुन्। मायाले उनलाई ग्रस्तता गर्छ। भगवान डुब्नु भयो अनि परीक्षा गर्नको लागि जब नारद गए, 4-5 वटा घरमा घुमेपछि अनि उनले चाल पाएर दण्डवत गरेर नारदजी भजन भक्ति गर्नका लागि गए। नारदजीलाई त्यतिखेर थाहा भयो कि परमात्मा नमाम कर्माणि लिम्पन्ति नमे कर्मफले स्पृहा इतिमाम यो भी जानाति कर्मभिर न सबध्यते। श्री कृष्णले जुन भन्नुभयो पूर्व श्लोकहरूमा कि म संसारमा चुर्लुममा डुबेको हुन्छु तिमीले देख्दा, तर संसारले मलाई स्पर्श गरेको हुँदैन। कारण चुर्लुममा संसारमा बस्दा पनि स्वस्वरूपको बोध मलाई भइरहेको हुन्छ। स्वस्वरूपको बोध, स्वस्वरूपको अनुभूति मलाई, यानी म कृष्ण हुँ, म ब्रह्म हुँ, अहम ब्रह्मास्मि। तर हामी किन अप्ठ्यारो हुन्छ भने म आत्मा हुँ। आफ्नो स्वस्वरूपको बोध हामीलाई साना साना विषयहरूले हामीलाई तानिरहन्छ, खिचिरहन्छ। हामीलाई कोही बेला पैसाले खिच्छ, कोही बेला पद प्रतिष्ठाले खिच्छ, कोही बेला पत्नी पतिले खिच्छ, कोही बेला बालक बालिकाले खिच्छन्, कोही बेला अरूले केहीले खिच्छन्, कोही बेला दुःखले हामीलाई खिच्छ, कोही बेला सुखले हामीलाई खिच्छ। हामीलाई खिचेपछि स्वस्वरूप, हामीले ज्ञान गरेर स्वस्वरूपको बोध गरे तापनि विचलित भइरहन्छौँ हामी। त्यसकारणले परमात्माको नाम हो अच्युतम केशवम। अच्युत माने जो कहिल्यै पनि च्युत हुँदैन, पतन हुँदैन, समापन हुँदैन, जो हमेशा एक रस छ, अच्युतम। तर हामी साना साना विषयले हामीलाई गडबड गरिरहन्छ, हामी एक रसमा रहन सक्दैनौँ। तसर्थ यी श्लोकहरू बडा मार्मिक श्लोकहरू छन्। कसरी यसको व्याख्या, यसको कुरो भोलिको सत्संगमा हामी श्रवण गर्नेछौँ। कृष्ण कन्हैया लाल की जय।